आज म तपाईलाई बीएड फर्स्ट इयर को यो कम्पलसरी सब्जेक्ट यसको इंग्लिश को आज म तपाईलाई यो समरी शेयर गर्न गइरहेको छु। यो चाहिँ लेसन 34 जुन चाहिँ जर्नल राइटिंग फर्स्ट रहेको छ। जर्नल राइटिंग फर्स्ट मा चाहिँ कृष्णमूर्ति को बारे में चाहिँ छ। यसमा म तपाईलाई त्यसको आज समरी लगायत का अरु बाकी रहेको कुराहरु म तपाईलाई चाहिँ शेयर गर्ने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ यो चाहिँ युनिट 8 जसमा चाहिँ जर्नल्सहरु रहेको छ र यो जुन यो फर्स्ट इयर कम्पल्सरी इंग्लिश मा चाहिँ दुईटा जर्नल चाहिँ हामी चाहिँ पढ्नु पर्दछ। पहिलो जर्नल चाहिँ यो जर्नल राइटिंग 1 भनेर रहेको छ जुन चाहिँ कृष्णमूर्तिको बारेमा चाहिँ यो चाहिँ रहेको छ। यसको बारेमा म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ तपाईले चाहिँ मेन पॉइंट्स यो भनौं न मेन आइडिया भनौं न थीम भनौं यहाँसम्म तपाईले चाहिँ सुरुमा चाहिँ नोट गर्नुहोस्। अब चाहिँ म तपाईलाई चाहिँ यो नेपालीमा समरी म तपाईलाई चाहिँ पढेर सर पढेर म तपाईलाई चाहिँ सुनाउने छु ताकि तपाईले चाहिँ यो जर्नल केको बारेमा के कुरा रहेको छ जर्नल भित्र भन्ने कुरा आज स्पष्ट गरेर तपाईले चाहिँ बुझ्नु हुन्छ। कृष्णमूर्ति द्वारा अप्रिल 23, 1975 मा लेखिएको यस जर्नलमा लेखक सूक्ष्म रूपले प्राकृतिक सौन्दर्यको वर्णन गर्दछन्। लेखकले उक्त प्राकृतिक सौन्दर्य प्रदान गर्न थुप्रै जीवजन्तु वनस्पतिहरूको योगदान रहेको बताउँछन् जसको महत्व मानिसले बुझ्न असमर्थ छ। प्रकृतिमा अवस्थित ती थुप्रै जीवजन्तुहरू स्वतन्त्र छन् र तिनीहरूलाई कुनै पनि बाहिरी तथा निर्मित विचारले शासन गरेको छैन। उनीहरू स्वस्फूर्त जीवनयापन गरिरहेका छन्। समय मानिसले निर्माण गरेको एक व्यवस्था हो जसको सहाराले उसले आफ्नो व्यक्तिगत प्रगति विकासको मापन गर्ने गर्दछ। निर्मिर बिहानीको समयलाई लेखक ध्यान गर्ने उत्तम समय भएको बताउँछन्। यस्तो समयमा मानिसले ज्ञान हैन शून्यताको महसुस वा प्राप्ति गर्न सक्छ जुन कुरा लेखकका लागि कुनै विचार मार्फत प्राप्त गर्न असम्भव छ। मानव सधैं केही बनु प्राप्त गरु भन्ने चाहन्छ। जुन कुरा प्राप्त गर्न उसले आफ्नो विचार ज्ञानको अधिकतम उपयोग गर्छ तर यो प्राप्त गर्ने क्रममा उसले थुप्रै दुःख तथा कष्टहरुको सामना गर्न पुग्छ। त्यसैले यी सब दुःख कष्टहरु मानिस स्वयंले निम्त्याएको लेखक बताउँछन्। सत्यको कुनै मार्ग हुँदैन। कुनै संस्था संप्रदाय आस्था विचार धर्म वा दर्शन द्वारा कहिले सत्यको प्राप्ति हुँदैन। मानिस स्वयंले आफ्नो मस्तिष्कको संरचनाको ज्ञान तथा प्रत्यक्ष अवलोकन गरेर सत्यको प्राप्ति गर्न सक्छ। जीवनप्रतिको उसको दृष्टिकोण पहिले नै स्थापित विचारहरूबाट प्रभावित भएको कारण मानिसले स्वतन्त्र रूपमा चेतनाको अनुभव गर्न असमर्थ हुन्छ। सत्य तथा ज्ञानको खोजी गर्न सर्वप्रथम हामीले आफ्नो मस्तिष्क सम्पूर्ण चेतनाबाट मुक्त गराउनु पर्ने हुन्छ। हामीले गरेका अनुभव तथा प्राप्त ज्ञानबाट सोच निर्माण गर्दछौ जुन एउटा समयको परिणाम हो। हामी सोच र समयलाई अलग गर्न सक्दैनौ। जब हामी हाम्रो सोचको उत्पत्तिको ज्ञान हासिल गर्छौ अनि तब मात्र हामी फरक ज्ञान चेतना सत्यको अनुभव गर्दछौ। जब हामी यी सबै चीजहरूबाट अलग हुन्छौ अनि मात्र शून्यताको स्थितिमा पुग्छौ। लेखकले दुई अवस्थाको व्याख्या गर्दछन् जसलाई उनीले बिकमिङ र नथिङनेस भनेका छन्। बिकमिङ अर्थात केही हुनु गर्नु प्राप्त गर्नु भन्ने लाग्छ। हामी केही बनु प्राप्त गरौँ भन्ने क्रममा सधैँ चिन्तित अस्थिर लोभी हिंसक बन्दछौँ जसले हाम्रो जीवनलाई कष्टकर दुखी बनाएको छ। यी सबैलाई हामीले त्याग्यौँ भने हामी नथिङनेस वा शून्यताको अवस्थामा पुग्छौँ। शून्यताको अवस्थामा मात्र हामी सत्यको अनुभूति तथा जीवनको सार्थकताबारे चेतना प्राप्त गर्दछौँ। कृष्णमूर्तिको अप्रिल 24, 1975 लेखिएको दोस्रो जर्नलमा लेखमा मूलत लेखक मानव जातिको
आफू ठुलो र अरू प्राणी सानो भन्ने विचारप्रति क्रुष्ट देखिन्छन्। मानिसले आफूलाई ठुलो ठान्ने विचारको कारण उसले अरू साना प्राणीहरूप्रति संवेदनशीलता गुमाएको लेखक बताउँछन्। प्रकृतिमा अवस्थित थुप्रै प्राणी जीव वनस्पतिहरूको जीवन कुनै निर्मित सोच वा विचारबाट सञ्चालन वा नियन्त्रण हुँदैन। यस्तो अवस्थामा उनीहरू मानव निर्मित समयको परिधिभन्दा बाहिर रहेको र उनीहरूले जीवनको सत्य अनुभव गर्ने अवसर पाएको लेखक दावी गर्दछन्। यो चाहिँ नेपाली मैले तपाईँलाई चाहिँ सरल लगाएर पढेर सुनाएँ। तपाईँले पनि फेरि पनि यसलाई पनि पढ्न सक्नुहुन्छ र योभन्दा अगाडि तपाईँले चाहिँ आफ्नो टेक्स्ट पनि तपाईँले चाहिँ पढ्नुहोस्। उनले त्यहाँ अझ धेरै कुराहरू चाहिँ भनेका छन्। त्यसै गरी अब तपाईँले चाहिँ यो समरी नोट गर्नुलाई भिडियोलाई पज गर्दै यहाँदेखि यहाँसम्म तपाईँले चाहिँ पज गर्नु पज गर्छु के अरे तपाईँले पज गर्दै तपाईँले चाहिँ यो नोट गर्नुहोला, मतलब रोक्दै तपाईँले चाहिँ नोट गर्नुहोला। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँनिर भोकाबुलरी रहेको छ, यो चाहिँ तपाईँले चाहिँ सर लगाएर पढ्नुहोस्। यहाँसम्म तपाईँले चाहिँ पढ्नुहोस्, नोट चाहिँ गर्नु पर्दैन। त्यसै गरी यहाँनिर केही क्वेसन एन्सरहरू रहेको छ, तपाईँले चाहिँ पढ्नुहोस् र यो क्वेसन नेपालीमा यो पढ्नुहोस् र बुझेर तपाईँले चाहिँ बल्ल नोट गर्नु होला, यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यो डीको पनि यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यो बाँकी रहेको र यहाँसम्म ईको यहाँसम्म नोट गर्नुहोस् क्वेसन एन्सर। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी एफ जी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म यो केको एन्सर। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। यहाँनिर चाहिँ यो फ्री राइटिङ टाइपको क्वेसन रहेको छ। लुक फर द बुक जेल जर्नल बाई बिपी कोइराला इन युर कलेज लाइब्रेरी। रिड द फर्स्ट फाइभ इन्ट्रिज
of the journal and discuss in your group about his feelings, then write it one manner, it down manner one sa. Tapale yaha samma note garnuhos. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् र बी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म त्यसै गरी यो अर्को यहाँसम्म नोट गर्नुहोस्। यहाँसम्म यो इज यहाँसम्म नोट गर्नुहोस् इको। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यो एपको तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। त्यसै गरी यो चाहिँ अन्तिम रहेको छ, तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। यो चाहिँ रहेको थियो जर्नल राइटिङ वान भन्ने जर्नल राइटिङ फर्स्ट दुईवटा जर्नल राइटिङ रहेको छ। तपाईँहरूले हामीले चाहिँ यो दुईवटा जर्नल राइटिङ चाहिँ पढ्नु पर्दछ, कृष्णमूर्तिको बारेमा र अर्को एकजना व्यक्तिको बारेमा छ, हामी त्यो पढ्नु पर्दछ। तपाईँले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस्, त्यसपछि तपाईँले चाहिँ यसलाई पढ्नुहोस् र यसको चाहिँ मेन थिमहरू तपाईँले मेन आइडिया तपाईँले चाहिँ यहाँनिर यसबाट तपाईँले चाहिँ यहाँनिर बुझ्न सक्नुहुन्छ र अरू क्वेसन एन्सरहरू समरीहरू तपाईँले चाहिँ नोट गर्नुहोस् र यसलाई तपाईँले चाहिँ प्र्याक्टिस गरेर आफ्नो स्टडीलाई अगाडि बढाउन सक्नुहुन्छ। हुन्छ, आजलाई त्यही नै, आउने समयमा अरू बाँकी रहेको पनि म लेसनको समरीहरू म तपाईँलाई यसरी नै नेपालीमा इङ्ग्लिसमा यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।